प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकार हेरफेर बारे हतारिएर निर्णय नगर्ने लुम्बिनीका मुख्यमन्त्री चौधरीको भनाई सुदूरपश्चिममा नागरिक उन्मुक्तिले बोलायो कार्यसम्पादन समिति बैठक धनुषाका आधा दर्जन स्थानीय तह अझै भाडाकै घरमा गुणस्तरीय सेवा प्रभावमा कठिनाई कर्णालीमा रासायनिक विषादीको प्रयोग सम्बन्धी सचेतना अभियान किसानलाई जैविक विषादी प्रयोगमा प्रोत्साहन गरिदिए र चुलो चौकोबाट बाहिर निस्केर स्वरोजगार बन्दै प्युठानका महिला आमदानीसँगै सशक्तिकरणको बाटोमा नमस्कार म श्री पाण्डे यी थिए प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक झापामा अधिकांश पर्यटन परियोजनाको काम अलपत्र लगायतका सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश Pradesh Vishesh, presented by Asian Paints. Brought to you by Dabur Honey. Breakfast Tapaiko. Healthy twist Dabur Honey ko. Good night Gold Flash. Lamkute ko har Surakshit Pariwar. JB Tellers, Gabahal Patan and Tinkune Subidhanagar. Suruma Pradesh Sankshep. मिथिला क्षेत्रको धार्मिक तथा ऐतिहासिक 15 दिने मिथिला मध्यमा परिक्रमा आइतबार सुरु भएको छ धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट भजन कीर्तन सहित मिथिला मध्यमा परिक्रमा सुरु भएको हो फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने मिथिला मध्यमा परिक्रमा अन्तर्गत मिथिला बिहारीको डोला धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तन सहित जनकपुरको रत्नसाग मठ तथा जानकी मन्दिरको परिक्रमा गरेर हनुमान नगरमा ल्याइएको छ तानसेन स्थित पाल्पा दरबार परिसरका संरचना पुरानै स्वरूपमा बनाउने काम सुरु भएको छ दरबार क्षेत्रको मखनटोलतर्फ बाहिरी भागको पर्खाल गेट आँगन तथा मूलढोका पुरानै स्वरूपमा बनाउन सुरु भएको तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले जानकारी दिए चालू आर्थिक वर्षको बजेटबाट 3 करोड बढी खर्चेर काम अघि बढेको हो कपिलवस्तु नगरपालिकाले जिल्ला प्रहरी कार्यालयलाई 12 थान सड़कमा राखिने फलामे ब्यारिकेड हस्तान्तरण गरेको छ दुर्घटना न्यूनीकरण र भीड़ नियन्त्रण गर्न सहयोग पुर्याउने उद्देश्यले नगरपालिकाले प्रहरीलाई आइतबार 4 लाख रुपियाँ बराबरको ब्यारिकेड प्रदान गरेको हो गत वर्ष पनि नगरपालिकाले प्रहरीलाई 12 वटा ब्यारिकेड दिएको थियो जिल्ला निर्वाचन कार्यालय नुवाकोटले मतदाता नामावली संकलन तथा अध्यावधि गर्ने कार्य तालिका सार्वजनिक गरेको छ राजनैतिक दल संचारकर्मी र जिल्ला प्रशासन कार्यालयको सहभागितामा सदरमुकाम विदुरमा आइतबार नयाँ मतदाताको नाम संकलन तथा अध्यावधि गर्ने कार्य तालिका सार्वजनिक गरिएको हो त्यसका लागि निर्वाचन कार्यालयले अनलाइन वा निर्वाचन कार्यालय तथा पालिकाको वडा कार्यालयबाटै नयाँ मतदाता नामावली संकलन तथा अध्यावधिको व्यवस्था मिलाएको छ हामीसँग बाँकी नै छन् झापामा अधिकांश पर्यटन परियोजनाको काम अलपत्र कतै बजेट अभाव त कतै ठेकेदारको लापरवाही र कर्णालीमा रासायनिक विषादीको प्रयोग सम्बन्धी सचेतना अभियान किसानलाई जैविक विषादी प्रयोगमा प्रोत्साहन गरिदियो प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले आफूले अहिले नै हतारिएर निर्णय नगर्ने बताएका छन् केन्द्रमा फेरिएको सत्ता समीकरणले प्रदेश सरकार पनि हेरफेर हुने चर्चाका बीच मुख्यमन्त्री चौधरीले अहिले पनि आफूसँग बहुमत रहेकाले त्यसै बमोजिम अघि बढ्ने प्रश्न पारे आफ्नो पार्टीका 2 मन्त्रीलाई फागुन 23 गते मुख्यमन्त्री चौधरीले बर्खास्त गरेपछि माओवादी केन्द्रले लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो त्यहाँ नयाँ सत्ता समीकरणका सहयात्री दल एमाले र माओवादी केन्द्र दुवैले मुख्यमन्त्रीमा दावी गरिरहेका छन् अहिले त हामी पर्खर हेरेकै नीतिमा छौँ अब तपाईँको समय पनि छ उहाँहरूले के अरे संविधानले दिएको अधिकार पनि छ त्यो सबै कुरालाई हेरेर अब राजनीतिक परिक्रमा कसरी जान्छ त्यही परिस्थिति अनुसार हामी चल्छौँ
यसैबीच सुदूरपश्चिम प्रदेश सरकारमा सहभागिताले नागरिक उन्मुक्ति पार्टीमा चर्किएको विवादमा छलफल गर्न सोमबार काठमाडौँमा कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। शुक्रबार सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरूलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले तत्कालै हट्न निर्देशन दिएसँगै श्रीमान श्रीमती समेत रहेका अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरी बीच विवाद उत्पन्न भएपछि कार्य सम्पादन समिति बैठक बस्न लागेको हो। अध्यक्ष श्रेष्ठ आफ्नो निर्णय बिना सरकारमा गएको भन्दै तत्काल सरकार नछाडे कारवाही गर्ने चेतावनी दिइरहेकी छन् भने संरक्षक चौधरी कमल बहादुर शाह नेतृत्वको सरकारलाई समर्थन गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीको निर्णय पर्खिएका मुख्यमन्त्री शाह मन्त्रालय फुटाएर भए पनि राप्रपा र स्वतन्त्र प्रदेशसभा सदस्यलाई सरकारमा ल्याएर बहुमत जुटाउने प्रयासमा लागेका छन्। धनुषाका आधा दर्जन स्थानीय तह भाडाका साँघुरा घरमा सञ्चालित छन्। जनप्रतिनिधिहरू चुनिएर आएको 7 वर्ष बितिसक्दा पनि गाउँको सिंहदरबार भनेर चुनिएका स्थानीय तहले आफ्ना भवन निर्माण गर्न सकेका छैनन्। कतै साँघुरो र जीर्ण त कतै भाडामा लिएका भवनबाट स्थानीय सरकारहरूलाई गुणस्तरीय सेवा प्रवाहमा कठिनाई छ। जनकपुर धामबाट 20 मिनटमै पुग्न सकिन्छ धनुषाको औढी गाउँपालिका। प्राथमिक स्वास्थ्य केन्द्रको भवनमा विगत 7 वर्षदेखि गाउँपालिका सञ्चालन हुँदै आएको छ। गाउँपालिकाले 2 वर्ष अघि बनाउन सुरु गरिएको नयाँ भवन पनि तयारी अवस्थामा छ। 20% काम मात्र बाँकी रहेको बेला रकम अभावका कारण हस्तान्तरण हुन सकेको छैन। पैसाको अभावले अलिकति परिषद नभएर काम बन्द भएको थियो, अब फेरि चालु हुन्छ। यसपालि पनि पैसा राखिएको छ। धनुषाको धनौजी गाउँपालिका विगत 7 वर्षदेखि भाडाकै घरमा सञ्चालन हुँदै आएको छ। प्रत्येक महिना 70,000 रुपियाँ भाडा तिर्दै आएको छ। यस पालिकाको वडा कार्यालयहरू पनि भाडाकै घरमा चलेका छन्। नकटा 6 दुरको जग्गा चाहिँ हामी लिजमा लियौँ, लिजमा लिएर चाहिँ त्यहाँ भवन बनाउने यसपालि बजेट पनि छुट्याएको छु 50 लाख रुपियाँ। डिपिआर गर्नको लागि त्यो पनि बजेट छुट्याएको छु। डिपिआर गरेर बजेट यसपालि शिलान्यास लिने अपेक्षा राखेको छु। एउटा रुममा पार्टिसन छ, त्यो पार्टिसनमा अब सेवा गराईहरू कहाँ बस्ने, हामीहरू कहाँ बस्ने, तापनि त्यही ठाउँमा एडजस्ट छु। एउटा टेबल मात्रै छ, कम्प्युटरहरू पनि जडान गर्नुपर्ने, अनलाइन गर्नुपर्ने, त्यसको कुनै व्यवस्था हुन सक्दैन रुमकै अभावको कारण। धनुषाको नगरायण नगरपालिकाको अवस्था समेत यी दुई पालिकाभन्दा फरक छैन। यो नगरपालिका समेत भाडाकै घरमा सञ्चालन हुँदै आएको छ। 2 सालमा निर्माण सम्पन्न हुने गरी नगरायण नगरपालिकाले बल्ल 2.5 तले प्रशासनिक भवनको शिलान्यास गरेका छन्। विगतभन्दा अहिले स्थानीय तहमा दायित्व थपिएपछि सोही अनुसारले फाँट निर्माण गर्नुपर्ने अवस्थामा जनप्रतिनिधिहरूको ध्यान भने नगरपालिकाको भौतिक पूर्वाधार गर्नेतर्फ देखिएको छैन। अब एउटा कोठामा 3, 4, 5 फाँटवालाहरू बसिरहेको छन्। कुनै बरन्डामै एउटा सानो टेबल राखेर बसेका छन्। यो भवनको अभावले निकै नै कठिनाइ भएर थियो। धनुषाका 18 स्थानीय तहमध्ये 6 स्थानीय तह भाडा र अन्य सार्वजनिक भवनमा सञ्चालनमा छन्, जहाँबाट सहज रूपमा सेवा प्रवाहमा समेत समस्या भएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। कर्णालीमा विषादीको प्रयोग बढ्दै गएको भन्दै यसलाई घटाउन जनचेतनामूलक रासायनिक विषादीमुक्त सप्ताह सुरु गरिएको छ। पछिल्लो समय तरकारीसँगै अन्य बालीनालीमा विषादीको प्रयोग अत्यधिक बढेको भन्दै कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय एकीकृत कृषि प्रयोगशालाले आइतबारदेखि रासायनिक विषादीमुक्त सप्ताह चलाएको हो। 1 हप्तासम्म सञ्चालन हुने जनचेतनामूलक अभियानमा टोल टोलमा पुगेर रासायनिक विषादीको बारेमा जानकारी गराइएको छ। कर्णाली प्रदेशका कृषि मन्त्री भीमप्रकाश शर्माले कर्णालीलाई रासायनिक विषादीको प्रयोगबाट मुक्त बनाउन गाउँ गाउँसम्म सचेतनाका कार्यक्रम सञ्चालन गर्न लागेको बताए। रासायनिक विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको भन्दै सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जनचेतनामूलक प्रचार प्रसार कार्यक्रम, जैविक विषादी र प्रदर्शन तथा वितरण, विद्यालयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश विशेषमा आजको राउन्डअप। सरकार हेरफेरबारे हतारिएर निर्णय नगर्ने लुम्बिनीका मुख्यमन्त्री चौधरीको भनाई। सुदूरपश्चिममा नागरिक उन्मुक्तिले बोलायो कार्य सम्पादन समिति बैठक।
धनुषाका आधा दर्जन स्थानीय तह अझै भाडाकै घरमा गुणस्तरीय सेवा प्रवाहमा कठिनाई। कर्णालीमा रासायनिक विषादीको प्रयोग सम्बन्धी सचेतना अभियान, किसानलाई जैविक विषादी प्रयोगमा प्रोत्साहन गरिँदै। चुलो चौकोबाट बाहिर निस्केर स्वरोजगार बन्दै प्युठानका महिला, आमदानीसँगै सशक्तिकरणको बाटोमा। र झापाका अधिकांश पर्यटन परियोजनाको काम अलपत्र, कतै बजेट अभाव त कतै ठेकेदारको लापरवाही। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानका महिला स्वरोजगारमूलक काममा लाग्न थालेका छन्। चुल्हा चौकाको काममा मात्रै निर्भर नरहेर व्यवसायमुखी बन्दै गइरहेका महिलाहरू आफ्नै पौरखले आमदानी पनि गरिरहेका छन्, जसले सामाजिक सशक्तिकरणमा टेवा पुगेको छ। प्युठानको नौ बहिनी गाउँपालिका स्याउलीबाङ्की चित्रकली बुढाले 2063 सालदेखि अल्लो कपडा उद्योग चलाइरहेकी छन्। उत्तरी प्युठानमा खेर गएको सिस्नो परिशोधन गर्दै अल्लो बनाएर उद्योग सञ्चालन गरिरहेकी उनले यसैलाई व्यवसायको रूप दिएकी छन्। जङ्गलमा प्रशस्तै पाइने अल्लो उनको आमदानीको गतिलो माध्यम बनेको छ। अल्लुका कपडा र धागो बिक्रीबाटै उनले वर्षको 1 करोड रुपियाँसम्मको कारोबार गर्छिन्। काठमाडौँको ठमेल बजारमा यस्तै भाँग्राको सामानहरू मैले देखेँ। यो देखेपछि मलाई रहर लाग्यो, हाम्रो ठाउँमा त भाँग्रा हुन्छ, यस्तो गाह्रो हामीले भाँग्रा बुनिरहेको गरिरहेको छ, यो चिज मैले चिनेँ अनि यो कति पर्छ भनेर सोधेँ। कति पर्छ भनेपछि त्यहाँको ठमेलको व्यापारीले मूल्य बताउनु भएन, तपाईँ किन्न सक्नुहुन्न भनेर। अनि मैले यसको सामान बनाएर बेचेँ भने बल्ल बो यो बिक्री हुने रहेछ, यो सामान हुने रहेछ भनेर मलाई त्यसरी अब म अल्लोको कपडा बुन्छु भनेर त्यहाँ मैले तालिममा गरेँ। अनि तालिम लघु उद्यमबाट तालिम गरेर यो सामानहरू बनाउन सुरु गरेको। घरेलु तथा साना उद्योग विकास कार्यालय प्युठानका अनुसार जिल्लाभर 3500 उद्योगहरू दर्ता भएकोमा 1000 उद्योग महिलाको नाममा दर्ता छन्, जसमा कृषि तथा पशुपक्षी फर्मदेखि घरेलु तथा कुटीर उद्योगहरू छन्। उद्यमशील काममा सक्रिय हुने महिलाको सङ्ख्या बढिरहँदा पारिवारिक आर्थिक उपार्जनमा समेत महिलाको योगदान बढ्दो छ। पछिल्लो समय महिलाहरू चुलो चौकोबाट निस्किएर सिलाइ कटाई, बुटिक, हस्तकलाका सामग्री निर्माणमा सक्रिय हुन थालेका छन्। त्यसबाहेक विकास निर्माणका काममा पनि महिला सहभागिता पहिलेको तुलनामा बढेको छ। पहिला महिलाहरू घर व्यवहारमा मात्र सीमित हुन्थे भने अहिले राजनीतितिर पनि देखेको छ, अनि यो साना घरेलु उद्योगतिर पनि केही महिलाहरू आउनुभएको छ, र व्यवसायमा पनि पहिलेको तुलनामा चाहिँ अलिकति महिलाहरू सक्रिय हुनुभएको छ। आजभोलि घरायसी काममा व्यस्त महिलालाई सामाजिक कार्यसँगै आय आर्जनमा जोड्न स्थानीय तहहरूले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्छन्। सिपमूलक तालिम, महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नेदेखि महिलालाई आय आर्जनमा जोड्न विशेष बजेटको समेत व्यवस्था गर्ने गरिएको जनप्रतिनिधि बताउँछन्। नवा प्रबन्धन कार्यक्रम आएछ, उहाँहरूले त्योमा जोड दिएर चाहिँ आर्थिक चाहिँ को व्यवस्था पनि गर्न सकिन्छ। घर परिवारको महत्त्वपूर्ण जिम्मेवारी बोकेका महिलाका लागि स्थानीय स्तरमै आर्थिक उपार्जनका क्षेत्रमा जोड्न सके गुणस्तरीय जीवनको अभिवृद्धिमा टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान। पर्यटन विकासका लागि सरकारले झापामा मात्रै झण्डै आधा दर्जन परियोजना अघि बढाएको छ। तीमध्ये अधिकांशको काम अलपत्र छ। कतै ठेकेदारले समयमा काम नगर्दा त कतै वनले समयमा स्वीकृति नदिँदा अनि कतै बजेट अभाव देखाउँदै काम रोकिँदा पर्यटन प्रवर्धनमा आशा गरे अनुसारको परिणाम देखिन सकेको छैन। झापाको हल्दीबारी, बिर्तामोड र भद्रपुरमा पर्ने भेलागुडी सामुदायिक वनमा लोकतान्त्रिक शहीद स्मृति पार्क बन्न थालेको 1 दशक हुनै लाग्यो। यो पार्कलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न भन्दै 2078 सालमा सरकारले करिब 5 करोड रुपियाँ दियो। योजना अनुसार सामुदायिक वनभित्रको सिमसार क्षेत्रमा चिल्ड्रन पार्क, जिप लाइन, खोलामा तटबन्ध र पार्क प्रवेश गर्ने सडक बनिसक्नुपर्ने हो। तर म्याद घर्केको 1 वर्ष बित्न लाग्दा समेत ठेकेदार कम्पनी सिएम कर्मा जेपीले आधा पनि काम गरेको छैन। कसरी हुन्छ? गाउँपालिका एउटा स्थानीय सरकार हो, सरकारले त्यो व्यवसायलाई, त्यो निर्माण व्यवसायलाई जसरी हुन्छ जुनसुकै हालतमा यो काम चाहिँ गराउनु पर्ने भन्ने चाहिँ हामी नै भन्ने कुरा नै हो, हामी त्यही नै भन्छौँ। पार्कभित्रका संरचना पुरा भएपछि यो क्षेत्र झापाकै आकर्षक पर्यटकीय गन्तव्य बन्नेमा स्थानीय बासिन्दा आशावादी थिए, तर समयमा काम नहुँदा निराश बनेका छन्। नबन्दाखेरि यहाँको चाहिँ यति थालिसकेकोलाई अशोभनीय भयो र हाम्रो पनि यो गाउँपालिकाको पनि बेजत जस्तो भयो र यहाँको स्थानीयहरूलाई व्यापारहरू यदि राम्रो पार्क भइयो भने व्यापारबाट पनि हामी धेरैलाई यहाँ श्रम मिल्ने थियो भन्ने हामीलाई लाग्छ।
ठेकेदारले समयमा काम नगरेकै कारण गत वर्षको बजेट पनि फ्रिज भयो। यो वर्ष पर्यटन मन्त्रालयले बजेट नै पठाएन, जसका कारण स्थानीय तहलाई पनि पर्यटन पूर्वाधारका लागि स्रोत जुटाउन मन्त्रालय धाउनु परेको छ। केन्द्र सरकारले दिनुपर्ने बजेट समयमा उपलब्ध नभएकोले, समयमा पेमेन्ट गर्न नसकिने हुनाले ठेकाले पनि आफ्नो स्रोत सुनिश्चित खोजेको हुनाले केही समय लम्बिन गएको। त्यसो त नेपालकै होचो भूभाग कचनकबल जोड्ने लिङ्क रोड लगायतका संरचना निर्माणमा पनि ढिलाइ भएको छ। स्थानीय बासिन्दासँग विवादको कारण देखाउँदै ठेकेदार कम्पनी सिंह निर्माण सेवाले समयमा काम नगर्दा कचनकबलको पर्यटकीय विकास पनि अघि बढ्न सकेको छैन। पर्यटन मन्त्रालयले झापामा मात्र यस्ता आधा दर्जन आयोजना अघि बढाएको छ। अधिकांश आयोजना सामुदायिक वन क्षेत्रसँग जोडिएका छन्। पर्यटकीय सम्भावना बोकेका यस्ता ठाउँहरूको विकासका लागि तिनै तहका सरकार गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दहाल, हल्दीबारी, झापा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।